हामीले धेरै कुटनीतिक पहलहरू गरौँ तर हाम्रो आवाज सुनिएन, हाम्रो आवाजहरु सुनिएन। अनि हामीले चाहिँ यो ज्ञापन पत्र पनि बुझाएका थियौं 15 गतेसम्म चाहिँ हामीलाई काम गरेर खान देऊ। अहिले हाम्रो स्थिति यस्तो छ, हामी घरमा बस्न सक्ने स्थिति छैन, मजदुरहरुको चाहिँ परिवारहरु भोगभोकै छन्, आफै भोगभोकै छौं र हाम्रा बैंकहरुले फोन गरिरहेछन्, गाडीको किस्ता तिर्न सकेको छैन, रोग शोक र भोक अनि हामी तनाव र अनि तनावको कारण चाहिँ हामी मानसिक सन्तुलन गुम्न लागिसकेको स्थिति छ। तर राज्यले देखेन, हामी भोकै रहेको राज्यले देखेन, हामी चाहिँ अन्यायमा रहेको राज्यले देखेन। हामीलाई निजी गाडीहरु सरर यही स्वरूपको ट्याक्सी स्वरूपकै कारहरु चल्छन्, स्कर्पियोहरु चल्छन्, तर ट्याक्सीलाई फेरि प्रतिबन्ध लगाइयो। अहिले पनि सबै ठाउँमा चाहिँ ट्याक्सीहरु निक्लिन नपाउने, आम सर्वसाधारणले उपयोग गर्ने ट्याक्सी सञ्चालन गर्न नपाउने, अनि हामी आफै भोक भोगे कति दिन हामी सहेर बस्ने, यो त अति भयो। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो यो चाहिँ ठुलो रोग हैन, सामान्य रुगाखोकी हो, हाच्छिउ गरेर निको हुन्छ, यो तातो पानी र बेसार खाए निको हुन्छ भन् एकातिर त्यसो भन्ने, अर्कोतिर हामीलाई बन्दी बनाइरहने। अनि बन्दीको चाहिँ यो हद नागेर हिजोबाट पनि 7 गतेसम्म फेरि पुनः थपेको भइसकेपछि हामीले यो ट्याक्सीहरू यही नेपाल सरकारलाई यातायात हाम्रो चाहिँ यातायात व्यवस्था विभाग मार्फत बुझायौँ। अब हामी यो त सुरुवात मात्र हो, अब हामी भोकै यहीँ सडकमा बस्छौँ, यहीँ संविधान सभा भवन अगाडि हामी धरना दिन्छौँ, भोक हडताल गर्छौँ, हामी यसै भोकै छौँ, उसै भोकै छौँ। अब हामी चाहिँ सहन्नौँ, यो अति भयो। यो ट्याक्सी आज ट्याक्सीको भयो, अब भोलि टाटा सुमो मझौला गाडीहरू टेम्पोहरू र अरू समग्र बसहरू हामीले ल्याएर यो यातायात व्यवस्था विभाग मात्र होइन सिंहदरबारमा पनि अब राखिदिन्छौँ, हामी त्यसै गरी राखिदिन्छौँ। यो सरकारलाई बुझाएको हो, औपचारिक रूपमा चाहिँ अनौपचारिक रूपमा यो सरकारलाई हामीले चाहिँ विरोध स्वरूप यो सामान्य ढङ्गले शान्तिपूर्ण रूपले गरेका छौँ। र अब साँच्चीकै यो आवाज सुनिएन भने, यसलाई सामान्य ठानियो भने हामीले भएभरका सम्पूर्ण 25,000,000 मजदुर र व्यवसायीहरू स्वरोजगारहरूले ल्याएर सिंहदरबारमा गाडी राख्नेछौँ। भन्नाले हामीले एउटा मागपत्र पेश गरेको थियौँ, यो यही महिनाको 8 गते चाहिँ हामीले मागपत्र पेश गरेको थियौँ। मागपत्र पेश गरेर हामीले पहिलादेखि बारम्बार हामीले मागपत्र पेश गर्दै हाम्रो अब ट्याक्सीको लागि चाहिँ केही गर्नुपऱ्यो, हाम्रो भाडा समायोजन गर्नुपऱ्यो भनेर गरिएको थियो। अहिले चाहिँ हामीलाई चाहिँ ट्याक्सी सञ्चालन गर्ने रातो प्लेटले चाहिँ अब चलाउनु पाउँछ भने, रातो प्लेटले कोरोना नसार्ने, रोग नसार्ने, कालो प्लेटले चाहिँ किन रोग सार्ने भन्ने हाम्रो माग हो। यो चाहिँ अब अलिक यो हामीलाई चाहिँ भेदभाव गरियो। किन भेदभाव गरे राज्यले? हामी एउटा श्रमजीवी, अब हामीले चाहिँ बिहान निक्लेर बेलुका चाहिँ एक छाक खानुको लागि चाहिँ हामी अब श्रम गर्ने मजदुर हौँ। श्रम गर्नुलाई चाहिँ अहिले चाहिँ राज्यले यस्तो अवस्थामा पुगिसक्यो, 4 महिना भइसक्यो। 4 महिनासम्म अहिले कोही अब सन अब फाइनेन्सले फोन गर्न थालिसक्यो, कोही अब ब्याङ्कले फोन गर्न थालिसक्यो। त्यो भएको हुनाले अब हामी बाध्य भएर हामीले राज्यसँग एउटा मागपत्र पेस गरेको थियौँ। अहिले आज 15 गतेसम्म हामीले अल्टिमेटम दिएको थियौँ, हामीलाई केही सुनवाई गर्नु भएन, हामीलाई केही जवाफ दिनु भएन। त्यो भएको हुनाले हामी आज बाध्य भएर यो यातायात व्यवस्था विभागमा धरना बस्नु बाध्य भएको। हाम्रो ट्याक्सी चल्न दिएन, ब्याङ्कको ऋण छ, गभर्मेन्टले भाडा माग्छ, पैसा छैन, बिरामी हुन्छ, हस्पिटल जानुपर्छ, अनि सरकार चाहिँ मजाले बस्ने, हामी चाहिँ के घरभित्र थुनेर बस्ने। हामी पनि डिस्टेन्स कायम गरेर हाम्रो ट्याक्सीमा 4 जना राख्नमा 3 जना राखेर हामी पनि स्वरोजगारी गरेर चाहिँ आफ्ना स्वास्नी छोराछोरी बालबच्चा पाल्नु भनेर चाहिँ हामी यो आन्दोलन